हेलो इन्जिनियर डाक्टरहरू, स्वागत छ तपाईँहरूलाई कोर्डिनेट इन स्पेसको पार्ट 2 मा हैन। ओके, सर्टकट चाहिँ एकदम हैन। अब म्याक्सिमम क्वेसन यहाँबाट सल्भ हुन्छ हैन। एकदम भनौँ न क्वेसन नम्बर 1 मार्कका क्वेसनहरू हुन्छ नि। एलएचसी मलाई चाहिँ 2-3 मिनेट दिनुस् हैन, त्यसपछि म तपाईँ आफै गर्न सक्नुहुन्छ। हेर्नुस् त, इक्वेसन अफ प्लेन हैन। तपाईहरुलाई म एउटा कुरा बुझाउँछु, मजाले पहिला बुझ्नुस्, मेरो कुरा सुन्नुस् राम्ररी, ठीक छ। त्यसपछि हामी जम्प गर्छौं क्वेसनतिर, ठीक छ। एकदम ध्यान दिनुस्, एकदम ध्यान दिनुस्। इक्वेसन अफ प्लेन भन्नुस्, यहाँ मलाई मतलब छैन, केही मतलब छैन, ठीक छ। सीधा तपाईलाई क्वेसनमा के दिएको हुन्छ, xy प्लेन छ भने xy प्लेन छ भने यसलाई के लेख्न मिल्छ, z = 0 लेख्न मिल्छ, मिल्छ। xy एउटा प्लेन छ, दुईटा प्लेन छ हैन, xy एउटा प्लेन छ हैन। सो z को कुरा आएन, सो z = 0 गरिदिएको, ठीक छ। yz छ, yz छ, कसको कुरा आएन यहाँ, दाइ x को कुरा आएन, सो x = 0 गरिदिने, ठीक छ। सो जहाँ zx छ, बुझिराख्नु छ पहिला। ल अब zx छ भने के हुन्छ मलाई भन्नुस्, के हुन्छ, छिटो छिटो। दाइ zx मा y को कुरा भएको छ, सो y = 0, बेचारा जिन्दगीहरुलाई o 0 0 दिएको। यति त गर्न सक्नुहुन्छ ल भन्नुस्, यति त गर्न सक्नुहुन्छ, बुझ्नु भयो। ल अब चाहिँ हामीले इक्वेसन अफ प्लेन भयो, इक्वेसन अफ प्लेन भयो भने हामीले यसरी लेख्ने हो। अब यसकै ठाउँमा तपाईहरुलाई इक्वेसन अफ एक्सिस भन्दियो भने, इक्वेसन अफ एक्सिस भन्दियो भने के गर्ने त। सपोज एक्स एक्सिसलाई सुन्नुस् है एकदम ध्यान, हामीले 3 डाइमेन्सनमा कुरा गर्दा छौं। कोर्डिनेट इन स्पेस, स्पेसमा चाहिँ कुरा गर्दाखेरि 3 डाइमेन्सनमा कुरा गरिन्छ। सो 3 डाइमेन्सनमा कुरा गर्छौं, एक्स एक्सिस, वाइ एक्सिस र जेड एक्सिस। यही कुराहरु 2 डाइमेन्सनमा गर्दाखेरि हामीले एक्स एक्सिस र वाइ एक्सिस मात्र लिन्थ्यौं, याद छ। च्याप्टर त्यही हो, पुरानो वाला च्याप्टर नै हो, फर्स्ट सेकेन्ड च्याप्टर नै हो कोर्डिनेटको। तर यो थर्ड डाइमेन्सन भएकोले अलिकति स्टुडेन्टलाई के हो जस्तो लाग्छ के च्याप्टर, ठीक छ। अनि पढ्न नमजा आउँछ, हामी मजै आउँदैन हैन। सो लेट्स स्टार्ट। इक्वेसन अफ द एक्सिस भनेको के हो हैन। एक्स एक्सिस दिएको छ भने, एक्स एक्सिस दिएको छ भने एक्स एक्सिस दिएको ठाउँमा हामीले यसलाई यसरी पनि भन्न मिल्छ, y = 0, z = 0। एक्स एक्सिस छ भने y = 0, z = 0। अनि इनरलाई इन्टु गर्नु त, y * z गर्नु त। y इन्टु भनेको 0 * 0 गरेपछि y को भ्यालु पनि 0 छ, z को भ्यालु पनि 0 छ। 0 * 0 भनेको 0 नै हुन्छ। सो y z = 0 पनि भन्न सक्छ क्वेसनमा। क्वेसनमा x x को ठाउँमा y = 0 पनि भन्न सक्छ है। के भन्न सक्छ, y = 0, y z = 0, ठीक छ। के y z = 0, ठीक छ, ठीक छ। ओके, अर्को कुरा पनि भन्न सक्छ यहाँ, y² + z² = 0। y² भनेको के, घोक्नु पर्दैन, पक्नु न, सर्टकट भनिदिहाल्छु नि मुखले हैन। y² भनेको 0² + z² भनेको 0² = 0 हो त नि हैन। 0² + z² भनेको 0 हैन। ल यहाँ भन्नुस् त, यो सबै टर्ममा कहीं पनि x को भ्यालु, x को नाम आएको छ यहाँ कहीं, हेर्नुस् त। y छ, z छ, yz छ, y छ, z छ, कहीं पनि x को नाम आएको छ हो, आएको छैन। यो फिल गर्ने हो क्या। इक्वेसन अफ एक्सिस भन्यो भने एक्सिस भन्यो भने y को सबै कुराहरु y र z को फर्ममा आउँछ क्या जहिले पनि। ल अब यसकै x एक्सिस छ भने, दाइ x एक्सिस छ भने z = 0, x = 0, z x = 0 हैन। z² + x² = 0। यसलाई यसरी लेख्न मिल्छ, मिल्छ मिल्दैन, दाइ मिल्छ। तर y को प्रवेश हुनु भएन यहाँ, हेर्नुस् त, y को प्रवेश छैन। तपाईलाई सोध्छ के अप्सनमा दिएर, बुझ्नुभयो यो क्वेशन किन यस्तै क्वेशन दिन्छ के हैन। यो तीनटा y एक्सिस भनिदिन्छ, तपाईलाई एउटा अप्सन दिइदिन्छ, अनि तीनवटा अप्सन रङ दिन्छ, टिकाउनु पर्ने हुन्छ के, बुझ्नुभयो। सो घोक्नु पर्दैन, आफैले बुझ्नुहुन्छ, ठ्याकै बुझ्नुहुन्छ। ल एकछिन पक्नु न, एकछिन जस्ट 2 मिनेट, 2 मिनेट पनि हैन, 1 मिनेट है, एकछिन पक्नु। z एक्सिस भनेको के हो, z एक्सिस भनेको दाइ z आउनु भएन, x को = 0, y = 0, x y = 0, अझै दाइ x² + y² = पनि 0, ठीक छ, ठीक छ। ओके, यति चाहिँ बुझियो, यति चाहिँ बुझियो। अब मजाले बुझ्नुभयो, यति मजाले बुझ्नुभयो, बुझे। ओके, अब चाहिँ अक्टेन्सको कुरा गर्छौं। के को कुरा गर्छौं हामी, अक्टेन्स, अक्टल थाहा छ। अक्टल भनेको कसलाई थाहा छैन। अक्टल नम्बर सिस्टम, बाइनरी नम्बर सिस्टम, हेक्साडेसिमल नम्बर सिस्टम, डेसिमल नम्बर सिस्टम, यो कुरा सोध्नु पर्छ। अक्टल भनेको 8 के हो, के हो, अक्टल भनेको 8, भेरी गुड, अक्टल भनेको 8। ओके, ए अक्टल भनेको 8 हो भने यहाँ हेर्नुस् त, पहिला के हुन्थ्यो, द कोर्डिनेटको कुरा आउँदाखेरि 4 वटा घर हुन्थ्यो, याद छ। y के रे, y डैश x x 4 वटा घर हुन्थ्यो। जब y मोरो आयो नि त यहाँ 8 वटा भयो के घर, टक टक, ठीक छ, 8 वटा घर भयो।
बुझ्नुभयो 1 घर 2 घर 3 घर 4 घर 5 6 7 8 है ठिक छ सो 8 वटा घर आयो के सो यहीलाई भन्छ अक्टेन्ट बुझ्नु 8 वटा घरको डिफ्रेन्ट नाम हैन ओ कमा ब्ला कमा ब्ला ब्ला हैन डिफ्रेन्ट नाम छ अहिले नाम पनि सिकाउँछु टेन्सन नलिनुहोस् हैन त्यसलाई अक्टल सिस्टम भन्छ म तपाईलाई सिकाउँछु यहाँ पढ्नु द कोअर्डिनेट प्लेन अब इंग्लिश पढौँ द कोअर्डिनेट्स प्लेन डिवाइड्स द होल स्पेस इन 8 रिजन नोन एज octanes है बुझ्नुभयो स्पेसमा के 1 2 3 4 5 सरी 4 वटा लाइन है सो 4 वटा लाइनले 8 वटा घर देखाइदिन्छ त्यसलाई भन्छ अक्टेन्ट केही ठुलो कुरा हैन यार 8 वटा कतिवटा घर भयो यही सोच्छ तपाईलाई कतिवटा यो अक्टेन्टमा कतिवटा घर हुन्छ त्यही सोच्छ तपाईहरुलाई हैन बुझ्नुभयो सो यही कुरा क्वेशन सोच्छ ल क्वेशन गरौँ अब है गफ धेरै भइसक्यो यहाँ कहानी धेरै भइसक्यो है ल कोही जल्लै पहिलाको थ्योरी बुझेको छैन बुझ्नु पनि पर्दैन ठीक छ आफैले क्वेशन गर्न सकिन्छ यहाँ हेर्नुस् द ग्रुप अफ द इक्वेसन x स्क्वायर प्लस y स्क्वायर इक्वल्स टु 0 यहाँ x स्क्वायर आयो y स्क्वायर आयो के चाहिँ आएन दाइ z आएन सो z आन्सर हुन्छ फिनिश्ड इन द 3 डाइमेन्सनल ज्योमेट्री इज 3 डाइमेन्सनको कुरा आयो भने बुझिहाल्नु पर्छ कि x y z को कुरा हुन्छ सो x आयो y आयो बेचारा z आयो सो z लाई ल्याइदिनु फिनिश्ड केही टेन्सन तनाव छैन ओके यो क्वेशन हेरौँ त 2 नम्बरको 2 लाइन्स L1 एन्ड L2 इंटरसेक्ट ओके दुईटा लाइन छ रे एउटा लाइन दुईटा लाइनमा आनेको जसरी पनि इंटरसेक्ट गर्यो हैन देन देयर इज शॉर्टेस्ट डिस्टेंस बिट्विन देम इज शॉर्टेस्ट डिस्टेंस युनिभर्स को 0 हैन कुनै पनि लाइनको यसको शॉर्टेस्ट डिस्टेंस भनेको यही हैन ह किनकि यस्तो माने यस्तो लाइन हुन्छ हैन यो लंगेस्ट होला हैन यो अलिकति सानो होला अलिकति सानो सबभन्दा शॉर्टेस्ट कुन हो 0 0,0 हैन सो 0,0 इज आवर शॉर्टेस्ट डिस्टेंस यसलाई 0 पनि भन्छ सिम्पली हैन सो 0 ए यार लजिकको कुरा क्वेशन हो यो त 2 लाइन्स L1 इंटरसेक्ट देन द शॉर्टेस्ट डिस्टेंस बिट्विन शॉर्टेस्ट डिस्टेंस के हो 0 हैन र त यो त सिम्पल कुरा हो हैन र ल यस्तो क्वेशन त गर्नै भनौं न के सिकाउनु भनेर बेजतै हुन्छ यो त हैन ल यहाँ हेर्नुस् क्वेशनमा 3 हेरौँ त द अक्टेन ओ आयो ल हेर्नुस् है एकदम ध्यान दिएर द एउटा बुझेपछि पुरै बुझिन्छ द अक्टेन विन व्हिच दिस लाइज इन हेर्नुस् है कुनमा पर्छ त यो भ्यालु हैन जसरी यो 8 वटा डब्बा थियो हैन यो भ्यालु सपोज यहाँ यो डब्बामा पर्देला यो डब्बामा पर्देला यो डब्बामा पर्देला हैन पहिला दुईटा एक्सिस हुँदाखेरि यो यहाँ पर्दिन्थ्यो कहिले यो यहाँ पर्दिन्थ्यो यसको नाम हुन्थ्यो नि त हैन यो प्लस कमा प्लस हुन्थ्यो हैन यो के हुन्थ्यो यो माइनस कमा प्लस हुन्थ्यो हैन सो यस्तै हुन्थ्यो नि त याद छ हो यस्तै लेखेको छ ल गरौँ त एकचोटी गरौँ त ल -5 छ 7 छ 8 छ माइनस यो x हो यो y हो यो 0 चित्त बुझेको छ यो x हो यो y हो र यो 0 ओ दाइ यो x हो y हो र 0 मैले माने है मैले माने अनि यहाँ x मा माइनस छ अगाडि सो यसलाई ड्याश लेख्न मिल्छ माइनस छ भने दाइ किन हैन मजाले ड्याशले रिप्रेजेन्ट गर्छ माइनस भयो भने हैन र ओके अनि अगाडि मैले 0 थप्दिँदाखेरि ओरिजिन थप्दिँदाखेरि के कसैलाई प्रब्लम छ हैन कसैलाई दिमागमा केही टेन्सन आयो आएन किनकि सबैमा 0 छ दाइ हाल्न मिल्छ ओके अब हाम्रो आन्सर म्याच खानुस् के म्याच गर्नुस् त कुनसँग मिलिरहेछ 0 x dash y z 0 x dash y z सो दिस इज आवर आन्सर खतम कहानी फिनिश्ड बुझ्नुभयो ल क्वेशन यो गर्नुस् यो एकदम बच्चा टाइपको क्वेशन छ यो एकदम बुढाबुढीहरुको क्वेशन ल छिटो गर्नुस् फास्ट छिटो यो क्वेशन तपाईहरुले आफैले गर्नुस् फास्ट ला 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 भयो तेरी कहानी मेरी कहानी भयो ल भयो होला द अक्टेन्स इन व्हिच यो x छ पोजिटिभ y छ नेगेटिभ z छ नेगेटिभ दिस इज आवर आन्सर त अगाडि 0 लगाइदिनु हैन सो x y dash z dash x y dash z dash दिस इज आन्सर त आको थियो सबैको यो ल अगाडि बढौँ न त है क्वेशन नम्बर 5 तिर जाम है क्वेशन नम्बर 5 तिर जाम क्वेशन नम्बर 5 मा जाँदाखेरि स्टुडेन्टहरुलाई अलिकति प्रब्लम भइदिन्छ के प्रब्लम किन प्रब्लम हुन्छ किनकि धेरै जसोले घोक्न खोज्छ यो क्वेशनलाई एउटा त जिन्दगीमा बेचारा क्वेशन आउँछ यो अलिकति कडा खालको हैन क्वेशन एउटा मात्र छ यो च्याप्टरमा आई मिन यो टपिक जस्तो हैन ल हेरौँ है द इक्वेसन xy इक्वल्स टु 0 इन द 3 डाइमेन्सन स्पेस रिप्रेजेन्ट 3 डाइमेन्सन स्पेस रिप्रेजेन्ट भनेको पक्कै पनि यो 3 डाइमेन्सनको कुरा गरिरहेको छ ओके त इक्वल xy इक्वल्स टु 0 भनेको छ फर्स्टमा इक्वेसन के हो xy इक्वल्स टु 0 भनेपछि के हो द xy 0 भनेपछि यसलाई x इक्वल्स टु 0 पनि भन्न मिल्यो y इक्वल्स टु 0 पनि भन्न मिल्यो
किनकि एक्स इन्टु वाई भनेको पनि 0 हुन्छ। सो एक्स अघि बुझाएको होइन मैले, एक्स कमा वाई, एक्स कमा इक्वल्स टु 0, वाई इक्वल्स टु 0 लेख्न मिल्दैन यसलाई? मिल्छ दाइ, हैन? यसलाई मिल्छ। एक्स इक्वल्स टु 0 छ भने यसलाई यो लेख्न मिल्छ, जेड वाई इक्वल्स टु 0 लेख्न मिल्छ, जेड वाई इक्वल्स टु 0 मिल्छ दाइ, किन होइन? मजाले मिल्छ। एक्स आउनु भएन यो, हैन? सो एक्स आएन। वाई छ भने यसलाई चाहिँ एक्स इक्वल्स टु, मैले पछाडि पढाएको थिएँ, याद छ कि छैन? वाई इक्वल्स टु वाई इन्टु जेड इक्वल्स टु 0 लेख्न मिल्छ दाइ, मजाले मिल्छ। अब यो के हो दाइ? यो एउटा प्लेन हो, यो पनि अर्को पनि प्लेन हो, दुईटा प्लेन आयो दाइ, दुईटा प्लेन आयो हो। प्लेन भनेको एउटा यो प्लेन होला, एउटा यो प्लेन होला, हैन? कुनै पनि प्लेन होला, लेट्स सी, हैन? दुईटा प्लेन आयो। सो अब काटौँ, अप्सनलाई काट्दिउँ। अ प्लेन भनेको छ, अ प्लेन भनेको कतिवटा प्लेन हो दाइ? एउटा प्लेन हो। सो यो काट्दिनुस् किनकि हामीसँग दुईटा प्लेन छ, हामीले थाहा पाइसक्यो कुरा। अब पेयर अफ स्ट्रेट लाइन हो, यो स्ट्रेट लाइन हो? होइन दाइ, किनकि यो प्लेनको कुरा चलिरहेको छ त कहाँबाट दुईटा स्ट्रेट लाइन हुन्छ? स्ट्रेट लाइन भनेको त सिम्पली ल यो दुईटा स्ट्रेट लाइन भयो, हैन? सो यो स्ट्रेट लाइन हो? होइन दाइ, प्लेन हो। सो काट्दिउँ यसलाई, ठिक छ। अब पेयर अफ प्यारलल लाइन्स, लाइन्सको कुरा त चलेकै छैन नि, यहाँ त लाइन्स हुँदाखेरि त काटिदिएको थियो। सो लाइन्सको कुरा चलेको चाहिँ छैन दाइ, यसलाई पनि काटिदिएको। अब पेयर अफ प्लेन एट राइट एङ्गल, यो त हामीलाई थाहा छैन यो राइटै एङ्गल हुन्छ भनेर, यो त कन्फर्म हामी छैनौँ, हैन? यसलाई निकाल्न मिल्छ, हैन? यसलाई निकाल्न मिल्छ, तर अहिले पेयर अफ प्लेन त हो कन्फर्म, त्यो त हामीलाई थाहा छ दाइ, पेयर अफ प्लेन पनि हो, एउटा प्लेन अर्को प्लेन, दुईवटा प्लेन हो। राइट एङ्गल पनि हुनसक्छ, अरू एङ्गल पनि हुनसक्छ, तर यो राइटै एङ्गल छ भने कसरी थाहा पायो, हैन? सिम्पली थाहा पायो, किनकि एक्स वाई इक्वल्स टु 0, यो त थ्योरी नै बेस्ड क्वेसन हो, हैन? सो एक्स वाई जो 0 दिएको हुन्छ नि, हैन? सो यो 90 डिग्रीमा हुन्छ भने थाहा हुन्छ क्या जेनरली। सो धेरै सोच्नु पर्दैन, योमा टिक लगाएर आउनु, ठिक छ? दुईटा प्लेन छ, हैन? यसको ठाउँमा तपाईँलाई जेड एक्सिस दिएको पनि हुन सक्थ्यो है, यसको ठाउँमा एक्स वाई इक्वल्स टु 0 को ठाउँमा जेड एक्सिस पनि दिन सक्थ्यो, तर यसले जेड एक्सिस दिएर घुमाएर नाक्छु क्या यसले, ठिक छ? घुमाएर नाक्छु यसले, ठिक छ? सो अलिकति कन्फ्युजन आइदिन्छ। एक मार्कको क्वेसन के सजिलो छ छैन? सजिलो, अब सही, हैन? तपाईँहरू वान अफ द टपेस्ट इक्जामको लागि प्रिपेरेसन गरिराख्नु छ। सो कहिले कहिले आइदिन्छ यस्तो क्वेसन पनि, ठिक छ? ओके, आउनु पनि पर्छ यार यस्तो क्वेसनहरू, मजा आउँछ नि त, हैन? खेल्न, ओके हैन? ल क्वेसन नम्बर 6 हेरौँ। इन स्पेस द कोअर्डिनेट प्लेन्स डिभाइड्स द होल स्पेस इन, ल भन्नुहोस्, इन स्पेस, स्पेसमा स्पेसको 3 डाइमेन्सनमा कुरा चल्दाखेरि कतिवटा घरमा डिभिजन हुन्थ्यो? 1 घर, 2 घर, 3 घर, 4 घर, हैन? 5 घर, 6 घर, 7 घर, 8 घर, 8वटा घरमा डिभिजन हुन्थ्यो। सो 8 पार्ट फिनिस्ड, ठिक छ? अब म तपाईँलाई एउटा हल्का फुल्का कहानी सुनाउँछु, ठिक छ? यसो यो क्वेसनमा यसरी दिएर हुन्छ क्या, फुट अ परपेन्डिकुलर फ्रम एक्स वाई जेड, एक्स वाई जेडको टर्ममा यही कुरालाई फेरि लेख, हैन? ल एक्स वाई हुँदाखेरि हामीले के गर्थ्यौँ दाइ? जेड इक्वल्स टु 0 लेख्थ्यौँ, हो? याद छ? अब यसलाई यस्तो टर्ममा लेख्दा के हुन्छ? एक्स कमा वाई कमा 0, यसलाई यसरी लेख्न मिल्छ दाइ, किन होइन? मजाले मिल्छ, हैन? किनकि 3वटा टर्ममा लेख्नु छ त 3वटा टर्ममा यसरी लेखिन्छ, हैन? केही प्रब्लम दाइ छैन। त्यसै गरी वाई जेड छ, वाई जेड हुँदाखेरि हामीले के गर्थ्यौँ दाइ? वाई जेड छ भने एक्स इक्वल्स टु 0 लेख्थ्यौँ, अनि यसलाई यसरी लेख्न मिल्छ, एक्सको ठाउँमा 0 अनि वाई कमा जेड लेख्न मिल्छ दाइ, मिल्छ। यस्तो टर्ममा लेख्नु छ क्या, सिम्पल फुटको टर्ममा लेख्नु छ, फिनिस्ड। त्यसलाई ल यसरी लेख्नु, जेड एक्सलाई के लेख्ने दाइ? वाई इक्वल्स टु 0 लेख्ने, अनि के हुन्छ दाइ? दाइ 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 एकछिन है, 0 सरी एक्स कहाँ 0 नि, कहाँ 0 नि, 0 कमा जेड, यसरी लेख्न मिल्यो, मिल्छ नि, हैन र? यस्तो टर्ममा लेख्न मिल्दैन? बाँकी सबै एक्स वाई हुन्छ, यो एउटा 0 भइदिन्छ, हैन र? ठिक छ, अगाडि बढौँ, ल ठिक छ। फुट अफ द परपेन्डिकुलर फ्रम एक्स, यो सार्दै गरौँछ है, बिर्सिन सक्नुहुन्छ होला है, क्वेसन त सजिलै आउँछ, क्वेसन गरेपछि त तोरी क्वेसन के गरेर बस्ने भनेर तपाईँलाई लाग्छ फेरि। फुट अफ द परपेन्डिकुलर फ्रम एक्स कमा वाई कमा जेड, यसको टर्ममा लेख्न छ भने के गर्ने? एक्स एक्सिस भनेको के हुन्थ्यो दाइ? एक्स एक्सिस भनेको हाम्रो के हुन्थ्यो भन्नुहोस् त? वाई इक्वल्स टु 0 हुन्थ्यो, जेड इक्वल्स टु 0 हुन्थ्यो, हैन? अझै धेरै कुरा हुन्थ्यो, हैन? एक्स वाई इन्टु जेड इक्वल्स टु पनि 0 हुन्थ्यो, वाई स्क्वायर प्लस जेड स्क्वायर इक्वल्स टु 0 हुन्थ्यो, हो? सो त्यतिखेर धेरै कुरा सोच्नु पर्दैन, हामीलाई यस्तो टर्ममा लेख्नु छ। सो भन्नुहोस् त दाइ, एक्स एक्सिस भन्यो भने एक्समा मात्र एक्स हुन्छ, नत्र बाँकी वाईमा पनि 0 र जेडमा पनि 0, फिनिस्ड। त्यसै गरी वाई एक्सिस छ भने दाइ वाई ठाउँमा मात्र वाई हुन्छ, नत्र बाँकी ठाउँमा 0 हुन्छ। जेड एक्सिस छ भने एक्सिस र सुन्नु है, एक्सिस र प्लेनमा बहुत फरक छ फेरि है, सो कन्फ्युज नहुने, ठिक छ? तर सिम्पल लजिक लाउँदाखेरि आफैले बुझ्नुहुन्छ होला। अब जसले सोच्छ यसमाथि टाइम दिन्छ 2 सेकेन्ड 2 मिनट, हैन? त्यसले बुझेर जान्छ यहाँबाट, ठिक छ? जसले दिँदैन टाइम त्यो घोकेर जान्छ अनि बिर्सेर आउँछ, अनि इक्जाममा मिस्टेक गरेर आउँछ। सो 0 अनि जेड, ठिक छ? यति नै कहानी थियो। ल क्वेसन गरौँ है, क्वेसन गरौँ, यही हो, पुरानो नै कुरा हो के, पुरानो कुरा हो नि त, नयाँ फर्ममा दिएको छ। ल अब चाहिँ अब हेर्नु,
अब चाहिँ म एउटा कहानी अझै सुनाउँछु तपाईँहरूलाई 15 मिनट बितिसक्यो हैन अब मेन कहानी त फिनिश भइसक्यो अब के हुन्छ कि तपाईँहरूलाई अब चाहिँ यहाँबाट चाहिँ के हो कि के अरे डिस्टेन्स फर्मुला सेक्सन फर्मुला हैन प्यारलल डिस्टेन्स फाइन्ड गर्ने यताउता सानोतिनो कुराहरू 3 डाइमेन्सन फर्ममा दिएर हुन्छ सपोज डिस्टेन्सको कुरा आयो यो त रोहन सरको बेइज्जत भएन डिस्टेन्स फर्मुला पढाएपछि अब यो 3 डाइमेन्सनको कुरामा x1 होला y1 होला र z1 होला तीनटा z1 पनि थपेला नि त हैन पहिला पहिला के हुन्थ्यो डिस्टेन्स फर्मुला जसलाई जसलाई याद छैन त्यो नाकमा पानी एक बुन्दा नि अनि के गर्ने सुसाइड गर्ने हैन ल हेर्नुस् यो पहिला पहिलाको डिस्टेन्स फर्मुला हुन्थ्यो x2 - x1 को होल स्क्वायर प्लस y2 - y1 को होल स्क्वायर हैन तर अहिले 3 डाइमेन्सनमा दिएको छ भने z पनि थपेको हुन्छ हैन हैन z पनि थपेको हुन्छ यहाँ z थपेको छ सो यहाँ पनि z गएर थपिदिने हैन र z2 - z1 को होल स्क्वायर फिनिश यही हो फर्मुला यार हैन अनि भ्यालु पुट गर्ने ठाउँ ठाउँमा एन्सर निकाल्दै जाने हैन र सो अहिले थर्ड डाइमेन्सनको डाइमेन्सन फर्मुला के रे डिस्टेन्स फर्मुला के हुन्छ दाइ रुट अन्डर पुरानै फर्मुला हुन्छ क्या खालि z मात्र थपेको z मात्र थपेको अझै केही पनि गरेको छैन अब जे फर्मुला लेखाउँछु सेक्सन फर्मुला पनि खालि z मात्र थपिन्छ हैन अरु फर्मुलामा पनि खालि z मात्र थपिन्छ ठीक छ बाकी सबै कुरा सेम ल यही फर्मुला हो यसको ठाउँमा गएर x1 2 को भ्यालु हाल्दिने x1 को भ्यालु हाल्दिने y2 को भ्यालु हाल्दिने y1 को भ्यालु हाल्दिने z2 को भ्यालु हाल्दिने z1 को भ्यालु हाल्दिने एन्सर निकाल्दिने डिस्टेन्स निकाल्नु छ थर्ड डाइमेन्सनको सो यही फर्मुला हो ठीक छ खालि फर्मुला हल्का चेन्ज मात्र गरेको हो ठीक छ हल्का चेन्ज मात्र गरेको ल यहाँ हो द डिस्टेन्स अफ द पोइन्ट ओके अब यो सिकाउँछु ठीक छ द डिस्टेन्स अफ द पोइन्ट दिस फ्रम y एक्सिस भनेको छ कुनै एक्सिसबाट भनिएको छ भने त्यो एक्सिसलाई म्युट गरिदिने के गरिदिने दाइ म्युट गरिदिने डिस्टेन्स फाइन्ड गर्नु छ र एक्सिस दिएको छ भने y एक्सिस दिएको छ भने y एक्सिसलाई म्युट यो y को पार्टलाई म्युट बाकी सबै पार्टलाई लेखिदिने 4 स्क्वायर प्लस 5 स्क्वायर इक्वल्स टु के हुन्छ 4 स्क्वायर को कति हुन्छ 4 स्क्वायर को 16 25 16 25 भनेपछि 41 हैन रुट अन्डर 41 हुन्छ बुझ्नु भयो यहाँ सपोज x एक्सिस दिएको भए ल x एक्सिस दिएको भए x पार्टलाई म्युट बाकी दुईटा पार्टलाई यसरी यसरी गर्थ्यो हैन बुझ्नु भयो z एक्सिस दिएको भए के हुन्थ्यो z पार्टलाई म्युट 4 स्क्वायर प्लस 3 स्क्वायर हुन्थ्यो 5 आन्सर हुन्थ्यो हैन सो यस्तै निकाल्नु ठीक छ यो चाहिँ याद गरिराख्नुस् याद के गर्नु नि यस्तै ठ्याक दिमागमै आउँछ के दिमागमा भन्छ टक दाइले सही याद टक आफै आउँछ के दिमागमा टेन्सन नलिनु एक्जामको दिनमा तपाईं एक्जाम हलमा बस्नुस् हैन खाली यति दिमागमा सोचिराख्नुस् यु थिंक क्रेजीको अल टु अल भिडियो मैले हेरिरहेको छु अनि दिमागमा आफै ठोक्छ के टक टक हैन आफै आउँछ के टेन्सन नै नलिनुस् जले जले बिर्सिन्छ बिचै सोचिरा होला नि अहिले धेरै जसको यो चलिरहेछ यो टाइम चलिरहेछ ताइ पढिरहेछु बिर्सिरहेछु हैन त्यो तपाईँ बिर्सेको हैन के ठीक छ तपाईँ अर्को पढिराख्दाखेरि अलिक दिमागमा धेरै कुरा अझै आउँछ हैन अनि पछाडीको बिर्सिया जस्तो फिल हुन्छ क्या फिल हुन्छ जसरी भनौँ न हल्का फुल्का यसो हुन्छ के नयाँ गर्लफ्रेन्ड पाएपछि मान्छेहरूले हैन पुरानो गर्लफ्रेन्डलाई बिर्सिया जस्तो हुन्छ के हैन र सो त्यस्तै हो के हैन तर बिर्सेको हुँदैन है फेरि बिर्सेको चाहिँ हुँदैन है हैन पुरानो गर्लफ्रेन्डलाई कसरी बिर्सिन्छ फर्स्ट गर्लफ्रेन्डलाई कसरी बिर्सिन्छ ल ओके यहाँ क्वेशन नम्बर 2 मा जाम हेलो हेलो सबैको ध्यान आयो हेलो हेलो कता कता ध्यान दिन्छ फेरि द डिस्टेन्स अफ px, y, z इक्वल्स टु फ्रम xy प्लेन इज ल भन्नुस् यहाँ xy प्लेन छ हो xy प्लेन छ भने पक्कै xy को कुरा नगरेर z को कुरा गर्छ र डिस्टेन्स भनेको छ के भनेको छ डिस्टेन्स भनेको छ डिस्टेन्स इज अलवेज पोजिटिभ त z मा मोडुलस हाल्न मिल्यो त यहाँ z मा मोडुलस हाल्नु हैन मोडुलस को मिनिङ के हो मोडुलस को मिनिङ हो जहिले पनि पोजिटिभ एन्सर चाहियो डिस्टेन्स कहिले नेगेटिभ हुन सक्छ सक्दैन दाइ ठीक छ फिनिश्ड है यही एन्सर छ इफ द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट x हेलो ध्यान छ पहिला कि गइसक्यो ध्यान उता ह ल ध्यान यहाँ ल्याउनुस् ल यहाँ यो हेर्नुस् त यो के हो पोइन्ट हो हैन सो यहाँ हुनु पर्यो ध्यान ओके क्वेशन नम्बर यहाँ 3 हेरौँ त इफ द डिस्टेन्स बिट्विन एनी टु पोइन्ट x, 1, 2 ओके x, 1, 2 -2, 1, 0 इज यति डिस्टेन्स यति दिएको छ 3 डाइमेन्सनको सबै कुरा दिएको छ तपाईलाई x इक्वल्स टु भ्यालु फाइन्ड गर्नु छ सो x इक्वल्स टु के हो यसको भ्यालु के हो कति इम्पोर्टेन्ट क्वेशन है कति ठुलो क्वेशन छ यो त केही छैन यहाँ हेर्नुस् के गर्ने हाम्रो फर्मुला के छ दाइ फर्मुला डिस्टेन्स इक्वल्स टु रुट अन्डर x2 - x1 डिस्टेन्सको फर्मुला घोकेर फेरि जाने हैन है ठीक छ तपाईहरुलाई यो फर्मुला आफै आउँछ टेन्सन नै नलिनुस् यो जो पुरानै फर्मुला जस्तै हो अलिकति मोडिफाई गरेको छ के जेड मोडाएर टेन्सन दिएको तपाईहरुलाई नत्र त तपाईहरु गर्न सक्नुहुन्छ ल हेर्नुस् x2 - x1 x2 कुन हो
ल जुन पनि माने हुन्छ, यसलाई पनि x2 माने हुन्छ, वा यसलाई x2 भनेको ल -2 माने मैले सपोज -2 माइनस x को होल स्क्वायर प्लस y2 के हो दाइ 1 माइनस 1 को होल स्क्वायर प्लस z2 भनेको के हो 0 माइनस 2 को होल स्क्वायर। ठिक छ, ओके। अनि डिस्टेन्स कति दिएको छ, यता साइडमा 3 दिएको छ हैन। ओके, अब यसलाई सल्भ गरिदिनुस् यार, आन्सर आउँछ तपाईको x भ्यालु हैन। ल हेर्नुस् 3 = 2 कोही कोहीले के गर्छ थाहा छ, -2 को स्क्वायर माइनस x को स्क्वायर गरिदिन्छ अनि आउँछ अनि भन्छ आन्सर मिस्टेक भयो। यहाँ a माइनस b को होल स्क्वायर गर्ने हो, a स्क्वायर माइनस 2ab प्लस b स्क्वायर। ठीक छ, प्लस 1 माइनस 1 भनेको 0, 0 को स्क्वायर समथिङ फिनिस्ड हैन। सो -2 को भनेको -2 को स्क्वायर हुन्छ। ओके, सो 3 को स्क्वायर भयो, यो ब्र्याकेट मलाई उता फाल्दिए। ठीक छ, सो स्क्वायर भन्न कहाँ त फेरि ब्र्याकेट लिएर हैन। सो ल अब हेर्नुस् त -2 को भनेको 4 भयो हैन। सो 4 माइनस 2 2 जा 4 माइनस प्लस सो 4x प्लस x स्क्वायर प्लस -4 को स्क्वायर भनेको 4 हैन। ल त हो, ओके। 3 को स्क्वायर 9 भयो हैन, 4 प्लस 4 8 हैन, प्लस 4x प्लस x स्क्वायर हैन। अब हेर्नुस् त यो 9 लाई उता फाल्दिनु, यो 0 = 8 प्लस 4x प्लस x स्क्वायर 0 = 8 माइनस 9 पनि हुन्छ हैन, 9 लाई उता फाल्दिएको थिए। ओके, 8 माइनस 9 भनेको दाइ कति हुन्छ, -1 प्लस 4x प्लस x स्क्वायर हुन्छ। सो 0 = कति हुन्छ, x स्क्वायर प्लस 4x माइनस 1। दाइ मैले भिडियो छोडेर भागिरहेको छु, मलाई यो हिसाब आएन। यति सजिलो छ। अब के गर्ने, क्याल्कुलेटर थिच्ने अनि इक्वेसन दुईटा निकाल्दिने हैन। ल हेर्नुस् त क्याल्कुलेटरमा कसरी निकाल्ने, मोड थिच्ने अनि 5 थिच्ने, जहाँ क्याल्कुलेटर युज गर्न मिल्छ त्यहाँ गर्ने हो। ठीक छ, ल हेर्नुस् अब इक्वेसन सेम टु सेम कोएफिसिएन्ट टाइप गर्नुस् 1 4 -1। ठीक छ, ल हेर्नुस् कति आयो कोएफिसिएन्ट, एउटा कोएफिसिएन्ट आयो -2 प्लस √5 आयो, अर्को के आयो -2 माइनस √5। दुईटाबाट कुन छ अप्सनमा, एकचोटि गएर चेकआउट गर्ने, त्यही आन्सर लेख्दिने। 5 - 2 छ हो। ल 5 - 2 छ भने यसको अर्थ यो होइन, 5 लाई अगाडि गरिदिएको छ, -2 छ भनेपछि -2 लाई पछाडि गरिदिएको छ, यही हो आन्सर। सो दिस इज आवर आन्सर। सजिलो छ, सजिलो थियो कि थिएन, ल भन्नुहोस्। दाइ थियो। ओके, सो भेट्ने छौँ नेक्स्ट पार्टमा, पक्कै पनि तपाईँलाई मजा आला। ठीक छ, ओके ओके, बाई बाई है, गुड नाइट।